नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। सुरुवातमा हेडलाइन्स। बागमती प्रदेशमा बन्यो नयाँ सरकार। एकीकृत समाजवादीका पाण्डेले लिए मुख्यमन्त्रीको शपथ। 4 सदस्यीय मन्त्रीमण्डल गठन। एमाले अध्यक्ष ओली राज्य प्रणाली तहस नहस पारेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको आरोप। संसद पुनर्स्थापना गर्ने न्यायाधीशले राजीनामा दिनुपर्ने अभिव्यक्तिप्रति आपत्ति। बजाङडिक्का गाउँमा पहिरोमा पुरिएर 19 जना फेला नपरेपछि मृत घोषित। पुरिएका मध्ये 4 जनाको मात्रै शव फेला। सिराहाको मिर्चयादेखि उदयपुरको घुर्मीसम्म 72 किलोमिटर सडकमा खाल्दै खाल्दा यात्रा गर्नै सकस। दुर्घटनाको जोखिम पनि उत्तिकै। र दोस्रो ढोरपाटन मेयर रनिङ गोल्ड कप भलिबलमा पुरुषतर्फको उपाधि गलकोट नगरपालिकालाई, महिलातर्फ पहिलो र दोस्रो दुवै स्थानमा तमान खोला गाउँपालिका। बागमती प्रदेशमा नयाँ सरकार गठन भएको छ। नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डे मुख्यमन्त्री नियुक्त भएका छन्। अष्टलक्ष्मी साक्यले हिजो मुख्यमन्त्रीबाट राजीनामा दिएपछि 59 सांसदहरूको समर्थनमा पाण्डे मुख्यमन्त्री बनेका छन्। नेकपा एकीकृत समाजवादीका पाण्डेलाई नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीको समर्थनमा रहेको छ। प्रदेश प्रमुख यादव चन्द्र शर्माले आज अपराह्न प्रदेश प्रमुखको कार्यालयमा आयोजित समारोहमा पाण्डेलाई शपथ गराएका छन्। नवनियुक्त मुख्यमन्त्री पाण्डेले आजै मुख्यमन्त्रीको कार्यालयमा पदभार ग्रहण गरेका छन्। पाण्डेले 3 महिनाभित्र श्वेतपत्र जारी गर्ने बताए। मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी के कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म करप्सन रहित सरकार दिन्छु, भ्रष्टाचार रहित सरकार दिन्छु। आर्थिक अनियमिततालाई म अन्त्य गर्छु, फजुल खर्चलाई अन्त्य गर्छु, कामलाई प्राथमिकता दिन्छु। म सर्व र श्रमजीवी जनताको प्रतिनिधि हो। दुःख पाएका दलित, भूमिहीन, मजदुर, किसानहरूको प्रतिनिधि हो। तिनको समस्यालाई प्रधानता राखेर काम गर्छु। नवनियुक्त मुख्यमन्त्री पाण्डेले आजै 3 मन्त्री नियुक्त गरेका छन्। पाण्डेले नेकपा एकीकृत समाजवादीका कृष्णप्रसाद खनाललाई आन्तरिक मामिला, काङ्ग्रेसका कृष्णप्रसाद भण्डेललाई भौतिक पूर्वाधार विकास र माओवादीका कुमारी मोक्तानलाई सामाजिक विकास मन्त्री नियुक्त गरेका छन्। नवनियुक्त मन्त्रीहरूले पनि शपथ लिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले राज्य प्रणाली तहस नहस बनाएको आरोप लगाएका छन्। आज धनगढी विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष नेपालले एमाले अध्यक्ष ओलीले नेकपा एकता मात्र होइन, न्याय प्रणाली समेत कमजोर बनाएको दावी गरे। ओलीप्रति आक्रोशित नेपालले कम्युनिस्ट नेकपा र राज्यको सबै संरचना भत्काउन ओली उद्यत रहेको आरोप लगाए। यो केपी ओलीजीले सारा थोक बिगार्नु भएको र उहाँले न्यायपालिकामाथि अनावश्यक रूपमा लान्छना लगाउने काम गर्दै आउनुभयो। न्यायपालिकालाई स्वतन्त्र ढङ्गले भूमिका निर्वाह दिनुपर्ने कुरामा अनि उहाँले रिस आफ्नो साधनाका लागि यही सबैलाई निकाल्नुपर्छ भन्दै उहाँले जुन ढङ्गले भूमिका खेलिनु भएको छ, उहाँको अत्यन्तै अनुचित हस्तक्षेपकारी र देशको सबै सिस्टमलाई भत्काउने यो प्रवृत्तिकै उपज हो। त्यसो हुनाले यो देशलाई अब स्वतन्त्र न्यायपालिकाको मामिलामा हस्तक्षेप गर्ने होइन, त्यत्रो ऐतिहासिक फैसला गर्ने न्यायाधीशहरूमाथि उहाँले जो संसदीय हटाउनुपर्छ भनेर भन्ने कुरा उठाउनु भएको छ, यो अत्यन्तै नाजायज अनुचित कुरा। संसद पुनर्स्थापना गर्ने सबै न्यायाधीशले राजीनामा दिनुपर्छ भन्ने ओलीको अभिव्यक्ति अनुचित भएको नेपालको भनाइ थियो। फरक प्रसङ्गमा बोल्दै अध्यक्ष नेपालले आगामी सबै निर्वाचनमा विभिन्न राजनैतिक दलसँग चुनावी गठबन्धन हुने बताए। अरू पार्टीसँग पनि गठबन्धन गर्नेछ, चुनावी गठबन्धन हुनेछ। यो हाम्रो पार्टीहरू कुनै पार्टीसँग एकताबद्ध पार्टी एकता गर्ने छैन र हामी चुनावको बेला मात्र अरू पार्टीसँग हामी सहकार्य गर्नेछौँ, चुनावी गठबन्धन गर्नेछौँ।
उनले निर्वाचनमा गठबन्धन गरेर अवस्था अनुसार चुनाव लडे पनि कुनै पनि दलसँग पार्टी एकता भने नगर्न स्पष्ट पारे। सरकारले बझाङ डिक्ला गाउँमा पहिरोमा पुरिएका 19 जना फेला नपरेपछि मृत घोषणा गरेको छ। कार्तिक 2 गते बिहान गएको पहिरोले पुरिएकाको शव फेला नपरेपछि मृत घोषणा गरिएको प्रमुख जिल्ला अधिकारीले बताए। 8 दिनभन्दा पछाडि त्यहाँ लास फेला पार्ने अवस्था भएन र केही चाहिँ लासका टुक्राहरू त्यहाँबाट बगाएर पनि 4-5 किलोमिटर परसम्म पुगेको अवस्था पनि भेटियो हाम्रो चाहिँ टोलीले र त्यहाँ घरको अवशेषहरूसम्म पनि नभएको हुँदा अब मान्छेको अवस्था अब यहाँ निकाल्न सक्ने नरहेको भन्ने हिसाबले उद्धार टोली फर्किएको छ। शव फेला नपरेपछि उद्धार टोली पनि सदरमुकाम फर्किएको छ। पहिरोमा कलक सार्की परिवारका 18 जना र नरबहादुर पाखरीका 5 जना सदस्य पुरिएका थिए। तीमध्ये 4 जनाको शव मात्रै फेला परेको थियो। सिराहाको मिर्चयादेखि उदयपुरको कटारी नगरपालिका हुँदै खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बु जोड्ने सिद्धिचरण लोकमार्गको मिर्चया कटारी घुर्मी खण्ड वर्षेनी मर्मतका लागि ठूलो रकम खर्च हुने गरेको छ। तर पनि हिउँदमा धुलामे र बर्खामा हिलामे यो लोकमार्गको नियति नै हो। तर सडक सधैँ जीर्ण छ। जोखिमपूर्ण यात्रा गर्न यात्रु बाध्य छन्। सिराहाको मिर्चयादेखि उदयपुरको घुर्मीसम्म 72 किलोमिटर दूरी छ। यो सडकमा यात्रा गर्न र सवारी गुडाउन भने निकै मुस्किल पर्छ। कटारीदेखि घुर्मीसम्मकै 46 किलोमिटर सडक खण्ड पार गर्न मालवाहक ट्रक तथा ठुला यात्रु बसलाई 4 घण्टा भन्दा बढी लाग्छ। बनाएको छैन हैन, बाटो खराब छ, ज्यान जोखिममा पारेर हिँडेको छ। अब कसैले वास्ता गर्दैन हैन। अब यहाँको चाहिँ अब मेयरहरू भयो, अब सबै भयो, हामीले सबै पहल गर्दा पनि अहिलेसम्म बनेको छैन। अब धेरै अब सोमो भयो, ट्रक भयो, बस भयो, धेरै दुर्घटना भइरहेको छ हैन। तर त्यही पनि बाटो एकदम जोखिममा छ। जीर्ण सडकमा मालवाहक सवारी साधन चलाउन चालक असहज मान्छन्। अप्ठ्यारो सडकका कारण खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बुमा खाद्यान्न तथा उपभोग्य वस्तु ढुवानीमा समेत लागत महँगो पर्ने गरेको छ। यसको प्रत्यक्ष असर उपभोक्तामा पर्ने गरेको छ। आज कुनै पनि ढुवानीको साधनबाट यस 5 जिल्लाका व्यवसायीहरूले सामान ल्याउनु पर्दा अन्यत्र ठाउँको भन्दा डबल भाडा तिर्नु परेको पनि अवस्था छ। र आर्थिक हिसाबले, सामाजिक हिसाबले र सांस्कृतिक हिसाबले पनि यो सडक जीर्ण हुनको कारण सबै क्षेत्र पछाडि परेको र बिरामी सुत्केरीहरूलाई पनि समयमा अस्पताल पुर्याउन जीर्ण सडकको कारणले समयमा अस्पताल पुर्याउन नसक्दा ठुलो क्षति बेहोर्नु परेको पनि म जानकारी गराउन चाहन्छु। धुलोको कारण सडक छेउछाउ घर भएका स्थानीय समेत आजित बनेका छन्। वर्षामा हिलोमा चिप्लिएर सवारी साधनले मार्ला भन्ने डर छ भने हिउँदमा सडकको धुलोले घरै पुरिने गरेको छ। बाटो आयो, बाटो राम्रो बनाइदिन्छ कि भन्थ्यो, हामीलाई आश थियो, त्यो पनि बाटो बनाइदिएन। घाँस दाउरा हिँड्दाखेरि धुलो मुलो सबै खाइन्छ। घरमा यसो हामीले पानी भरेर राख्दा पनि धुलै खानुपर्ने, भात पकाएर राख्दा पनि धुलै खानुपर्छ, छोपेर राखेन भने धुलो, गाई घाँस गर्दा पनि धुलै, सबैको समस्या छ हामीलाई। मिर्चादेखिको घुर्मीसम्मको बाटो सधैँ हाम्रो यस्तो धुलो धुवा सधैँको भइरहन्छ। कहिले पनि राम्रो पिच बनाउने भनेर चाहिँ अब कहिले पनि सबै ठाउँमा हुन्छ। जहाँ संसारको बाटो राम्रो छ, हाम्रो अहिलेसम्म केही छैन। सधैँ आउने, अब अलिअलि भ्याकुम लगाएर मिलाइदिने, खोर्सिदिने, घर अगाडि खाल्टो बनाइदिने, धुलो धुवा सबै हाम्रो घरमा छ। घरमा अगाडि भन्दै पानी हामी जस्तै फोहोर पानी खानुपर्छ, भात त्यस्तै खानुपर्छ। सडक डिभिजन कार्यालय लाहानले 2 आर्थिक वर्षमा सडक मर्मत समारोहमै 23 करोडको सम्झौता गरेको छ। तर मर्मत समेत राम्रोसँग हुन सकेको छैन। सडक डिभिजन कार्यालयले क्षमताभन्दा बढी सवारी साधनको चापका कारण सडक टिक्न नसकेको बताउने गरेको छ। बाटो बिग्रिनुमा चाहिँ मुख्य कारण चाहिँ आवश्यकताभन्दा चाहिँ बढी भार भनौँ न, हाम्रो टिप्परहरू जुन चाहिँ हाम्रो सिमेन्ट फ्याक्ट्रीहरूको चाहिँ चुनढुङ्गाहरू बोकेर हुन्छ, त्यो टिप्परको चाहिँ आफ्नो क्षमताभन्दा बढी, सडकको लोडिङ क्यापेसिटीभन्दा बढी चाहिँ चुनढुङ्गा बोकेर त्यसमा चाहिँ आवश्यक डिजाइनभन्दा बढी भार परेको हुनाले चाहिँ यो डिजाइन लाइफभन्दा पनि छिटो बिग्रेको बाटो हो। 2064 साल यताका खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु र उदयपुरका जनप्रतिनिधिको चुनावी नारा नै सिद्धिचरण लोकमार्ग बन्ने गरेको छ। तर सिद्धिचरण लोकमार्गलाई नयाँ बनाउँछौँ भन्ने चुनाव जित्नेहरूले त्यसपछि कुनै चासो दिँदैनन्।
अभिमन्यु लामिछाने, ग्यालेक्सी 4K, उदयपुर। ठूला दलका शीर्ष नेताले समावेशिताको रटान लगाए पनि व्यवहारमा भने त्यस्तो देखिएको छैन। म्याग्दीमा प्रमुख दल नेकपा एमाले र नेपाली कांग्रेसका वडा तहको अधिवेशनबाट नेतृत्वमा पुग्ने महिला र दलित समुदायको संख्याले यसलाई पुष्टि गरेको छ। म्याग्दीका 6 वटा पालिकाका 45 मध्ये 42 वटा वडा अधिवेशन सकिदासम्म एमालेको वडा तहको नेतृत्वमा 1 जना महिला र 2 जना मात्रै दलित समुदायबाट प्रतिनिधित्व भएको छ। राजनीतिमा न्यून सहभागिता, नेतृत्व लिनबाट पन्छिने र पन्छाइने प्रवृत्तिका कारण महिला, दलित र पिछडिएको क्षेत्रबाट प्रतिनिधित्व हुन नसकेको हो। महिला नेतृत्व चाहिँ हामीले अपेक्षा गरे जति नै छ भन्ने लाग्छ र यसमा चाहिँ अझै पनि महिलाहरू चाहिँ अझै सशक्त भएर लाग्ने र त्यसमा चाहिँ पुरुषहरूले चाहिँ सहयोग गर्नुपर्ने मेरो अपेक्षा चाहिँ त्यस्तो हो। नेपाली कांग्रेसको वडा र पालिका अधिवेशनबाट भने महिला र दलित समुदाय नेतृत्वमा पुगेनन्। अधिवेशनको तयारीमा रहेको माओवादी केन्द्रमा 1 जना महिला र 3 जना दलित समुदायबाट वडा तहको नेतृत्वमा छन्। वैशाखमा आएको असिना पानीले इलामका किसानले लगाएको किउबे खेतीमा व्यापक क्षति पुर्यायो। सम्बन्धित निकायले क्षतिको विवरण पनि सङ्कलन गर्यो, तर किसानले अझैसम्म क्षतिपूर्ति पाएका छैनन्। बिमा गर्न नसक्दा किसानले झन ठूलो क्षति बेहोर्नु परेको छ। इलामको सन्दकपुर गाउँपालिकामा व्यावसायिक किबी खेती सुरु भएको 1.5 दशक भयो। किसानले किबी बिमाका लागि पटक पटक प्रयास गरे तर सकेनन्। बाली बिमा गर्नुपर्छ भन्ने राम्रो ज्ञान हुँदाहुँदै पनि वैशाखमा आएको असिना पानीले किबी तहस नहस पार्यो। अहिलेसम्म क्षतिपूर्ति पनि पाएका छैनन्। हामीले बिमाको लागि समग्र किसानहरूको हित हुन्छ भनेर पहल कदमी धेरै अगाडि बढायौँ, तर हामीलाई माथिबाट पोलिसी आएको छैन। अहिले तुरुन्तै गर्न सकिँदैन। हामी यस विषयमा पहल कदमी छौँ भनेर चाहिँ सम्बन्धित बिमा कम्पनीका साथीहरूले भनिरहनु भएको स्थिति थियो र यसो भन्दै गरेको सन्दर्भमा चाहिँ असिना आएको हो। 15 वर्ष पहिले तारामणि खतिवडाले इलाममा सर्वप्रथम किबी भित्र्याएका थिए। उनले व्यावसायिक किबी खेती सुरु गरेपछि अन्यत्र फैलियो। किबी खेतीमा किसानको आकर्षण बढेपछि सरकारले आर्थिक वर्ष 2075-76बाट सन्दकपुर गाउँपालिका र इलाम नगरपालिकाको केही वडालाई किबी जोन नै घोषणा गर्यो। यसको सञ्चालन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ इलामले गर्दै आएको छ, तर बिमाका लागि परियोजनाले पहल गरेको छैन। इलाम जिल्लामा विशेष गरी यहाँ भएका सम्बन्धित बिमा कम्पनीहरूले सहजै रूपमा कृषि बालीहरूमा बिमा गरिरहेको अवस्था छैन, मानिरहेको अवस्था छैन। विशेष गरी किबीमा त धेरै पहल गर्दा पनि अहिलेसम्म हुन सकेको छैन। यदि बिमा भइदिएको भए पनि यो क्षतिपूर्ति अथवा केही बिमा बापतको रकम पाउँदा कृषकहरूलाई राहत हुने थियो। किबी जोनमा समूह सहकारीका 186 घर परिवार आबद्ध छन्। 214 हेक्टरमा कार्यक्रम सञ्चालित छ। परियोजना कार्यान्वयन इकाइ इलामले सामान्य कार्यक्रममै ठूलो बजेट सक्ने गरेको छ। मन्त्रालयले जोनको लागि दक्ष कर्मचारी पनि पठाउन सकेको छैन। त्यसको प्रत्यक्ष मर्का किसानलाई परेको छ। एकातिर किसानले चाहेर पनि बिमा गर्न सकेका छैनन् भने अर्कोतिर बजारीकरण र भण्डारणको समस्या टक्कारो छ। वैशाख 15 गते परेको असिना पानीले 132 किसानको 4 करोड 78 लाख बराबरको किबी खेतीमा क्षति पुगेको इकाइले सङ्कलन गरेको विवरणमा उल्लेख छ। इकाइबाट त किसानले क्षतिपूर्ति पाएनन् नै, बिमा लेख जारी नभएका कारण चाहेर पनि किबीको बिमा गर्न सकेनन्। बिमा गराउनु पर्ने चाहिँ तोकिएका बिमा समितिहरूको कम्पनीहरूको दायित्व हो। अनि तोकिएको बिमा कम्पनीले किसानले म बिमा गराउन चाहन्छु, बिमा गर्नुहोस् भन्दाखेरि उहाँहरूले गर्नुपर्ने हुन्छ। र कतिपय अवस्थामा चाहिँ के छ भने तोकिएका बिमा कम्पनीहरूले बिमा लेख जारी नभएको कारणले गर्दाखेरि हामी गर्न अहिले सक्दैनौँ भन्ने खालको चाहिँ भनाइ आयो भन्ने पनि हामीले सुन्नमा आएको हो। र अहिले हामीले त्यसको कोअर्डिनेसन अब कसरी गर्ने भनेर हेरिरहेछौँ। परियोजना सञ्चालनमा आएसँगै किबी खेतीको विस्तार हुने र बजारीकरणमा सहयोग पुग्ने किसानको अपेक्षा थियो, तर परियोजना सञ्चालनका लागि आउने अध्यक्ष कर्मचारी र राजनीतिक हस्तक्षेपले उल्लेख्य कामै हुन सकेको छैन। थाक्रा व्यवस्थापन र औजार उपकरण वितरण जस्ता सामान्य काममै परियोजना अल्झिरहेको छ।
बिमा गर्न सक्ने अवस्था सिर्जना गर्न पनि परियोजनाले पहल गरेको छैन, जसका कारण राहत पाउने कुनै टुङ्गो छैन। गत वर्ष इलामको 215 हेक्टरमा 1790 टन किवी उत्पादन भएको थियो। गोपाल निरौला, ग्यालेक्सी फोके, इलाम। प्रदेश नम्बर 1 को राजधानी विराटनगरमा खुला श्रम बजार छ। दैनिक ज्यालादारीका लागि काम गर्न गाउँ गाउँबाट प्रत्येक बिहान मजदुर विराटनगरको चोकमा भेला हुन्छन्। ठूलो संख्यामा भेला भएका कामदारलाई रोजगारदाताले आवश्यकता अनुसार काम र दामको मोललाई गरी लिएर जाने गर्छन्। यो विराटनगरको हाटखोला चोक हो, जसलाई लेबर अर्थात् मजदुर चोक पनि भनेर चिन्ने गरिन्छ। यहाँबाट आफूले चाहेका कामदारहरू छानी लैजान पाइन्छ। कामदारहरूले पनि आफ्नो क्षमता र पारिश्रमिक अनुसार काम रोज्न पाउँछन्। यसरी आफूलाई चाहिएका कामदार खोज्दै बिहानै रोजगारदाताहरू कामदारहरू जम्मा हुने चोकहरूमा पुग्ने गर्छन्। आफूलाई चाहिने कामदारसँग काम र पारिश्रमिकमा सहमति भएपछि कामदारलाई लिएर जाने गर्दछन्। अब यहाँ बसिरहन्छ यिनीहरूमा पनि एउटा कमिटी भइदियो भने यो पठायो भने सजिलो हुन्छ। तर यहाँ के आउँदाखेरि मारामार जुन अब काम गर्दैन भने तिनीहरू बढी फुर्ती हुन्छ। म नै जान्छु। औद्योगिक नगरी विराटनगरमा रोजगारीका लागि हरेक बिहान आसपासका गाउँ तथा बस्तीहरूबाट कामदारहरू विराटनगर आइपुग्ने गर्छन्। उनीहरू विराटनगरको हाटखोला, भूमि प्रशासन चोक, बरगाछी, हनुमान मन्दिर, रोडसेस चोक लगायतका चोक तथा बजारहरूमा रोजगारदाताको प्रतीक्षामा बस्ने गर्छन्। यसरी प्रतीक्षामा बस्दा कतिपयले दैनिक जसो रोजगारी पाइरहेका हुन्छन् भने कतिपय खाली हात फर्कनुपर्ने अवस्था आउँछ। कसैको 600 छ, कसैको 700 छ, कसैको मिस्त्रीको 1000 रुपियाँ हुन्छ। हामीहरू पनि 800-900 मा मिस्त्री खटाउँछु। त्यस्तो छ। समस्या लिएर यहाँ आएको बालबच्चा उहाँ रोइरहेछ। कतिको घरमा बुवाले खाना लिएर आउँछ कि चामल लिएर आउँछ कि भात लिएर आउँछ, कुनै ग्यारेन्टी हुँदैन। कसैको काम हुन्छ, कसैको हुँदैन। के गर्न त, काम छैन त के गर्न त, डुल्ले पेट त भर्दैन। कोरोना महामारीका कारण सुनसरी मोरङ औद्योगिक करिडोरका धेरै जसो उद्योग धन्दाहरूले मजदुर तथा कामदार कटौती गरे, जसका कारण रोजगारी गुमाएका मजदुरहरू पनि रोजीरोटी खोज्दै सडकमा आइपुगेका छन्। कम्पनीले 8 वर्ष भयो नोकरी गरेको अवधि पनि पुगेन। जबरजस्ती हिसाब दिएर कोरोनाको महामारी भएर भन्छ यो हुँदैन रे। अब 8 घन्टा जसलाई गर्नु छ भने गर, 11 घन्टा ड्युटी, गर्नु छैन भने घर जाऊ। यो जमघटले रोजगारदाता र कामदारहरूलाई निकै सहज पुगेको छ, तर यसलाई व्यवस्थित गर्न भने आवश्यक देखिन्छ। क्यामेरामा पारस चौधरीका साथ राजु पौडेल, ग्यालेक्सी फोके, मोरङ। सरकारले सामुदायिक विद्यालयमा कक्षा 12 सम्म निःशुल्क शिक्षा घोषणा गरे पनि धनुषाको धनुषा जनता माविले विद्यार्थीसँग रकम उठाउन गएको छ। प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन गर्दै आएको विद्यालयले विद्यार्थीबाट प्रति महिना 500 रुपैयाँ शुल्क लिने गरेको हो। सर प्र्याक्टिकल त हुन्छ, तर समयमा इक्विपमेन्टहरूको अभाव हुन्छ, इन्स्ट्रुमेन्टहरू हुँदैन। अनि पढाइ चाहिँ कहिलेकाहीँ सरहरू पनि एब्सेन्ट हुनुहुन्छ। अनि पढाइ ठिकै छ। यहाँ बच्चाहरूको लागि पैसा आइरहेको छ, तर बच्चाहरूलाई खाना खुवाउँदैन, पैसा दिँदैन, बच्चाहरूलाई खाना खुवाउँदैन, बच्चाहरूको केयर पनि हुँदैन, क्लासमा सरहरू हुँदैन। विद्यालयका 27 शिक्षक मध्ये 8 जना निजी स्रोतका छन्। निजी स्रोतका शिक्षकलाई तलबका लागि विद्यार्थीसँग शुल्क लिनु परेको प्रधानाध्यापक राजेन्द्र शाह बताउँछन्। यहाँ हाम्रो भाइ बहिनीहरूलाई जुन तकलिफ भएको छ त्यसको लागि हामी पनि एकदम समाप्रार्थी छौँ। किनभने विद्यार्थी सङ्ख्याको चाप एउटा क्लासमा 200-300 जति छ। अब नगरपालिकाबाट अनुदान, पाठ्यपुस्तक अनुदान भनेको 70%, 60% मात्रै दिनुहुन्छ। नपुग पाठ्यपुस्तकको लागि हामीहरू कसरी पुर्याउन सक्छौँ त्यत्रो विद्यार्थी? त्यसैबाट हामीले जुन भाइ बहिनीहरूको सहयोग आएको छ त्यसबाट हामीले किताब किनेर अन्य भाइ बहिनीहरूलाई अहिले हामी बाँडेका छौँ। फेरि इङ्ग्लिस अपलोड भइसकेपछिको अरू पनि भाइ बहिनीहरू बाँकी नै छन्। 2035 सालमा स्थापना भएको यस विद्यालयमा अहिले करिब 2000 विद्यार्थी अध्ययनरत छन्।
लामो समय कोरोना कहरका कारण थलिएको होटल व्यवसाय क्षेत्र बिस्तारै लयमा फर्किँदैछ। लकडाउनकै कारण कतिपय व्यवसायीले व्यवसायबाटै हात धुनु परेको छ भने कतिपयले जेनतेन निरन्तरता दिने प्रयत्न गरिरहेका छन्। यही बीचमा पश्चिम नवलपरासीका होटल भने उधारो कारोबारको चपेटामा परेका छन्। राहतको सास फेर्दै गरेका पश्चिम नवलपरासीका होटल व्यवसायी उधारो कारोबारले धरापमा परेका छन्। होटल तथा रेस्टुरेन्टबाट 6 करोड भन्दा बढी उधारो रकम उठ्न बाँकी छ। 2-4 दिन बस्ने र विभिन्न बहाना बनाएर भाग्नेहरूका कारण व्यवसाय नै घाटामा गएको छ। बस्दै जाने क्रममा पैसा बढी हुन्छ, माग्दाखेरि ल है भोलि भन्ने कुराहरू आउँछन्। त्यसपछि बस्दै गएको पैसा धेरै हुन्छ अनि लास्टमा गएर मान्छेहरू त्यसपछि झोला भएको छोड्ने, त्यसपछि ल है म यसो घुमेर आउँछु भन्ने र बाहिर निस्केपछि नआउने क्रम बढी छ। कुनै ग्राहकहरू यस्तो हुनुहुन्छ, खाएपछि पहिला माग्नुहुन्छ, खानुहुन्छ, त्यसपछि पैसा कति भयो भन्दाखेरि मानव 10,000 भयो भने मसँग 2,000 भन्दा छैन भन्नुहुन्छ। अब 2,000 भन्दा छैन भने के गर्ने? अरू व्यवसाय हुन्थ्यो भने छोडेर जानुहोस् भन्न मिल्थ्यो। होटल व्यवसायमा त्यस्तो गर्न नमिल्ने। अनि अब के गर्ने त भन्दाखेरि कसैले चाहिँ चेक माग्दाखेरि चेक पनि छैन, मैले ल्याएको छैन भन्नुहुन्छ। कसैले चाहिँ चेक दिनुहुन्छ, चेक दिएको पनि त्यो खातामा पैसा हुँदैन। जिल्लामा करिब 600 साना ठूला होटल तथा रेस्टुरेन्ट सञ्चालनमा छन्। तीमध्ये 380 वटा होटल तथा रेस्टुरेन्ट सङ्घ नवलपरासी बर्दघाटमा आबद्ध छन्। कोरोना कहरका कारण व्यवसायमा जति असर परेको छ त्यसको कयौं गुणा बढी उधारोको असर छ। अब समग्र जिल्लामा 380 होटल व्यवसाय साथीहरू हामीसँग आबद्ध, 220 भन्दा बढी होटल व्यवसायीहरू आबद्ध हुन बाँकी। 380 आबद्ध व्यवसायहरूकै कुल उधारो रकम 6 करोड भन्दा माथि रहेको। यस्तो बेलामा व्यवसाय साथीहरूले व्यवसाय सञ्चालन गर्ने कि बन्द गर्ने भन्ने कुरामा हामी आफै अन्नुनमा र बन्द नगरेर चालु गरे उधारो कसरी उठाउने भन्ने कुरामा हामी आफै अन्नुनमा। सङ्घमा आबद्ध 380 होटल तथा रेस्टुरेन्टबाट मात्रै 6 करोड भन्दा बढी उधारो रकम उठ्न बाँकी छ। उधारोकै कारण 25 व्यवसाय बन्द भइसकेका छन्। भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका अन्तिम तयारी भइरहँदा पश्चिम नवलपरासीमा पनि ठूलो लगानीका सुविधा सम्पन्न होटल निर्माण हुन थालेका छन्। तर होटल व्यवसायमा जति लगानी भइरहेको छ त्यस अनुसार व्यवसायी भने सन्तुष्ट हुन सकेका छैनन्। सरोज धिताल, ग्यालेक्सी 4K, नवलपरासी, पश्चिम। दोस्रो ढोरपाटन मेयर रनिङ गोल्ड कप भलिबल प्रतियोगिताको उपाधि गलकोट नगरपालिकाले जितेको छ। 11 समूहको सहभागिता रहेको प्रतियोगितामा पुरुषतर्फ गलकोट नगरपालिका च्याम्पियन बनेको हो। फाइनल खेलमा गलकोटले ढोरपाटन नगरपालिकालाई 3-2 को सेटमा हरायो। उपाधिसँगै गलकोटले 1,01,111 रुपैयाँ नगद पाएको छ। यस्तै उपविजेता ढोरपाटनले 61,111 रुपैयाँ मा चित्त बुझायो। महिलातर्फ भने प्रथम र दोस्रो दुवै स्थान तमान खोला गाउँपालिकाले जितेको छ। फाइनलमा तमान खोला गाउँपालिका बीलाई 3-0 को सोझो सेटमा पराजित गर्दै समूह एले उपाधि जितेको हो। सुर्खेतको वीरेन्द्रनगरमा पहिलो पटक काँक्रे विहार गोल्ड कप फुटबल प्रतियोगिता सुरु भएको छ। आजबाट सुरु भई 14 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा सुर्खेतका 8 वटा स्थानीय तहले सहभागी हुनेछन्। कर्णाली प्रदेश सरकार र स्थानीय तहको आयोजनामा जारी प्रतियोगिताका विजेताले 1 लाख र उपविजेताले 50,000 सहित ट्रफी पाउनेछन्। कर्णालीमा खेलकुद क्षेत्रलाई चलायमान बनाउन प्रतियोगिता सुरु गरिएको आयोजकले जनाएको छ। कोरोनाका कारण झण्डै 2 वर्षदेखि ठप्प खेलकुद प्रतियोगिता सुरु भएपछि खेलाडी समेत उत्साहित भएका छन्। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। बागमती प्रदेशमा बन्यो नयाँ सरकार। एकीकृत समाजवादीका पाण्डेले लिए मुख्यमन्त्रीको शपथ। 4 सदस्यीय मन्त्रीमण्डल गठन। एमाले अध्यक्ष ओलीले राज्य प्रणाली तहस नहस पारेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको आरोप। संसद पुनर्स्थापना गर्ने न्यायाधीशले राजीनामा दिनुपर्ने अभिव्यक्तिप्रति आपत्ति। बजाङडिक्का गाउँमा पहिरोमा पुरिएर 19 जना फेला नपरेपछि मृत घोषित। पुरिएका मध्ये 4 जनाको मात्रै शव फेला। सिराहाको मिर्चैयादेखि उदयपुरको घुर्मीसम्म 72 किलोमिटर सडकमा खाल्दै यात्रा गर्नै सकस। दुर्घटनाको जोखिम पनि उत्तिकै।
दोस्रो ढोरपाटन मेयर रनी गोल्ड कप भलिबलमा पुरुषतर्फको उपाधि गलकोट नगरपालिकालाई, महिलातर्फ पहिलो र दोस्रो दुवै स्थानमा तमान खोला गाउँपालिका। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।